एसिया कप क्रिकेटको सुपर फोरमा आज भारत र पाकिस्तान खेल्दैछन् दे दुई देश बीचको खेल कोलम्बोको आर प्रेमदशा स्टेडियममा नेपाली समय अनुसार दिउँसो सवा तीन बजी शुरू हुनेछ भारत र पाकिस्तान बीच यो प्रतियोगितामा दोस्रो खेल हुनेछ सेप्टेम्बर दुई तारिकमा भएको समूह चरणको खेल वर्षाका कारण रद्द भएपछि दुवै टीमले अङ्क बाँडेका थिए पाकिस्तानले सुपर फोरको पहिलो खेलमा बंगलादेशलाई सात विकेटले हराएको थियो भारतले सुपर फोरको पहिलो खेल खेल्न लागेको हो आजको खेल वर्षाले प्रभावित हुन सक्ने अवस्थामा रिजर्भ डे राखिएको छ आज खेल पुरा हुन नसकेमा भोलि हुनेछ भारतको रोहित शर्मा र पाकिस्तानको बाबर आजमले कप्तानी गर्दैछन् भारत र पाकिस्तानको खेललाई क्रिकेटको एल क्लासिको समेत भन्ने गरिन्छ विश्वमै सबैभन्दा बढी लोकप्रिय मानिने यस खेलमा कड़ा प्रतिस्पर्धाको अनुमान गरिएको छ भारतको ब्याटिङको परीक्षा पाकिस्तानको तीव्र गतिको बलिङ आक्रमण सामू हुनेछ भारतको ब्याटिङ उत्कृष्ट छ तर विश्वकै उत्कृष्ट पाकिस्तानको तीव्र गतिको बलिङ सामु रन जोड्न सहज हुने छैन समूह चरणमा भारतको दश विकेट नै पाकिस्तानका तीव्र गतिका बलरले लिएका थिए यस खेललाई भारतको ब्याटिङ र पाकिस्तानको तीव्र गतिको बलिङको भिडन्तको रूपमा समेत छ समूह चरणमा कोहली र रोहित दुवै अफ्रिदीको बलमा बोल्ड आउट भएका थिए हाते बलर र इन भारतीय ब्याटरको सबैभन्दा कमजोरी हो उता कमजोरीमा पाकिस्तानी बलर पुनः हावी बन्ने सम्भावना छ अफ्रिदीलाई अर्को एन्डबाट नसिम शाहले साथ दिनेछन् शाहसँग बान्स गति र स्विङ हुनेछ त्यसपछि हारिस रफ आउनेछन् रफको गति खेल्न सहज हुने छैन रफ प्रति घण्टा एक सय पचास किलोमिटरको गतिमा बलिङ गर्ने गर्दछन् पाकिस्तानका तीन तीव्र गतिका बलर मुख्य हतियार पाकिस्तानले मोहम्मद नवाजको स्थानमा फहिम अश्रफलाई खेलाउनेछ चार तीव्र गतिका बलर हुँदा पाकिस्तान खेलमा हावी हुन सक्छ पाकिस्तानका बाबर आजम ओडिआई वरियताका नम्बर वान ब्याटर हुन् उत्कृष्ट ब्याटर बाबरको प्रदर्शन निकै महत्वपूर्ण हुनेछ बाबर उच्च लयमा रहेका ओपनर इमाम उल हक फकार जमान र मोहम्मद रिजवान पाकिस्तानका प्रमुख ब्याटर हुन् उता भारतको टोलीमा लोकेश राहुल र जसप्रीत बुमराह टोलीमा फर्कने सम्भावना छ बुमराह मोहम्मद सामीको स्थानमा टोलीमा फर्किनेछन् राहुल टोलीमा फर्किन ईशान किसानलाई बेन्चमा राख्नुपर्ने हुन्छ तर पाकिस्तान विरूद्ध उनले बयासी रनको महत्वपूर्ण इनिङ खेलेका थिए पछिल्ला चार इनिङमा अर्धशतक प्रहार गरेका छन् त्यसैले ईशान र राहुल मध्य कसलाई खेलाउने निर्णय लिन भारतलाई सहज हुने छैन विराट कोहली रोहित शर्मा र श्रेयस अय्यर भारतका प्रमुख ब्याटर हुन् कोहली र रोहितको प्रदर्शन निकै महत्वपूर्ण हुनेछ हार्दिक र जडेजा अलराउण्डरको रूपमा खेल्नेछन् टोलीमा फर्किँदा बलिङ आक्रमण मजबुत पाकिस्तानले भारतीय कमजोर बलिङको फाइदा उठाउन सक्छ भारतको तीव्र गतिका बोलरमा जसप्रीत बुमराह शार्दुल ठाकुर र मोहम्मद सिराज हुनेछन् स्पिनरमा कुलदीप यादव र रविन्द्र जडेजाको जोडी हुनेछ